Galaxy News Hour live. प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने वा नदिने भन्ने छलफलका क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एउटा गम्भीर आरोप लगाए। चुनावमा गरिएको खर्च उठाउनकै लागि सरकारलाई समर्थन गर्न सबै दल उर्लिएका त होइनन्। नेपाली कांग्रेस समेत विश्वासको मत दिन तयार भएको प्रतिक्रियामा केसीले संसदमा प्रतिपक्ष नै नहुने अवस्थालाई डरलाग्दो दृश्यका रूपमा व्याख्या गरे। हुन पनि हिजोसम्म प्रतिपक्षमा रहने बताइरहेको संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले आज सरकारलाई विश्वासको मत दिने निर्णय गर्यो। निर्णयले स्वयं सत्ता गठबन्धनका नेताहरूलाई समेत चकित मात्र पारेन, सशंकित नै पारिदिएको छ। सरकारलाई समर्थन दिएर कुनै दल कसरी प्रतिपक्ष रहन सक्छ? एकातिर प्रधानमन्त्रीलाई विश्वासको मत दिने, अर्कोतिर संवैधानिक परिषद लगायतमा विपक्षी दलको हैसियतमा सहभागी हुने छुट कुन नैतिकताले दिन्छ? सतहमा देखिएका यी प्रश्नभित्र अरू पनि थुप्रै प्रश्न छन्। हामीले अभ्यास गरेको संसदीय प्रणालीमा प्रतिपक्ष विहीनताको परिकल्पना छैन। सरकारलाई स्वेच्छाचारी हुन नदिन र नागरिकप्रति जवाफदेही बनाउन संसदमा बलियो प्रतिपक्षी हुनै पर्छ। तर सरकारले सुविधाजनक बहुमत पाउने स्पष्ट हुँदाहुँदै कांग्रेसले विश्वासको मत दिन व्हिप नै जारी गर्यो। कतै यो उसको महत्त्वपूर्ण राजकीय पदमा मोलमलाइको चाल त होइन? त्यसो हो भने शक्ति सन्तुलनकै दृष्टिले समेत त्यो आपत्तिजनक हुनेछ। वयोवृद्ध सांसद चित्रबहादुर केसी लगायतले देखेको डरलाग्दो दृश्य जस्तै प्रतिपक्ष विहीन बनेको यो संसद सरकार प्रति उत्तरदायी हुन्छ वा नागरिक प्रति? ग्यालेक्सी न्यूज आवरमा आज हामी यही सवालमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधानमन्त्रीले पाए प्रतिनिधि सभामा 268 सांसदको विश्वास, विपक्षमा जम्मा 2 मत दाहाल भन्छन्। सिंहदरबारमा नयाँ फोटो झुन्ड्याउन मात्र आएको होइन। कांग्रेसले समेत विश्वासको मत दिएपछि एमाले सशंकित। माछा नभएको नदीमा जाल फ्याँकेको ओलीको टिप्पणी संविधानविद भन्छन्। कांग्रेसले राजनीतिक दरिद्रता देखायो। बागमतीका मुख्यमन्त्री जमकट्टेलले सम्हाले कार्यभार। एमाले र राप्रपाबाट एक मन्त्री नियुक्त। प्रदेश 1 को सभामुखमा माओवादीका तर्फबाट एकल उम्मेदवारी। क्षयकारी रसायन उत्पादनमा कटौतीले ओजोन तहमा उल्लेख्य सुधार। 4 दशकभित्र सूर्यका हानिकारक विकिरण आउने, छिद्र पुरै टारिने वैज्ञानिकको विश्वास। र विराटनगर सुपर किङ्स T20 लिगको फाइनलमा उपाधिका लागि भोलि लुम्बिनीको सामना गर्ने जनकपुर रोयल्स 39 रनले पराजित। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएका छन्। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा आज 79% सांसदको मत पाएका हुन्। उनले विश्वासको मत मागेको प्रस्तावको पक्षमा 268 सांसदले मतदान गरे। आजको बैठकमा 271 जना उपस्थित रहेकामा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले मात्र विपक्षमा मत खसाले। सभा सञ्चालन गरेका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले मतदानमा भाग लिएनन्। नेपाली कांग्रेसका सांसदहरू अम्बिका बस्नेत, किशोर सिंह राठौर र मनोरमा सर्चन बैठकमा अनुपस्थित रहे। कांग्रेसकै सांसद टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दाका कारण निलम्बित भएकाले बैठकमा सहभागी हुन पाएनन्। प्रधानमन्त्री दाहालले नियुक्त भएको 16 दिनपछि प्रतिनिधि सभामा आज विश्वासको मत लिएका हुन्। माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नु भएको प्रस्ताव बहुमतले प्रमाणित भएको घोषणा गर्दछु।
प्रधानमन्त्रीले नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। दाहाललाई माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति गरी 10 पार्टीका 265 का साथै 3 स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्। दाहाल पुस 10 गते 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। विश्वासको मत लिइसकेपछि प्रधानमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। तर कुनै दलले समर्थन फिर्ता लिएमा फेरि विश्वासको मत लिनुपर्नेछ। दाहालले मन्त्री परिषद विस्तारका लागि विश्वासको मत पर्खिएका थिए। ठूलो आत्मस्वीकारोक्ति र आत्मसमीक्षा सहित तेस्रो पटक देशको कार्यकारी प्रमुख बनेको बताएका प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत माग्ने क्रममा सरकारका नीति तथा कार्यक्रमकै झल्को दिने गरी योजनाहरूको लामो फेहरिस्त सुनाए। उनले 3200 शब्दको आफ्नो मन्तव्यमा करिब 1200 शब्द आर्थिक प्रसङ्गहरूमा खर्चिए। प्रधानमन्त्रीको स्तरबाट यो तहको प्रतिबद्धता आउनुलाई राजनीतिक वृत्तमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि स्वागत गरिएको छ। 2023 मा विश्व अर्थतन्त्रको 1/3 हिस्सा मन्दीको मारमा पर्ने प्रक्षेपण भइरहँदा नेपालको हालत उस्तै खराब छ। सरकारी वित्त र निजी क्षेत्र दुवैतिर पैसाको खडेरी छ। सरकारले बजेटमै भएका आयोजनाको कार्यान्वयन थाल्न ढुकुटीमा पैसा छैन। विदेशी अनुदान लक्ष्यको 6% मात्रै उठेको छ। आधा आर्थिक वर्ष बित्नै लाग्दासम्म सरकारी ढुकुटीमा अनुमान गरिएको 1/4 मात्रै पैसा सङ्कलन भएको छ। निजी क्षेत्रमा पनि पैसाको अभाव छ। लगानी बढ्न सकेको छैन, नयाँ रोजगारीको सिर्जना हुन सकेको छैन। राजनीतिले लिक छाड्दा अर्थतन्त्रमा झनै बढी समस्या देखिएको तथ्य प्रधानमन्त्री सामु लुकेको छैन। हाम्रा विश्वविद्यालयहरू क्यालेन्डरसम्म बनाउन नसक्ने गरी भद्रगोल हुने थिएनन्। शिक्षा र स्वास्थ्य क्षेत्र राज्यको नियन्त्रणबाट लगभग बाहिर जाने अवस्था आउने थिएन। विकास आयोजनाहरू यस्तो लथालिङ्ग अवस्थामा हुने थिएनन्। हाम्रो ग्रामीण अर्थतन्त्र महिलाले धानेका छन्, तर राज्यले महिलालाई उचित प्रोत्साहन दिन सकेको छैन। रेमिट्यान्स पठाएर देश बचाइरहेको युवालाई न राज्यले सुरक्षा दिन सकेको छ, न उचित सम्मान नै दिन सकेको छ। प्रधानमन्त्रीले सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउनका लागि सरकारको नेतृत्व नगरेको प्रश्न पार्दै संसदमा हरेक पटक उपलब्धिका तथ्याङ्क र रिपोर्ट कार्डका साथ उपस्थित हुने भनेका छन्। उनले सेवा प्रवाहलाई सहज र विकासको गतिलाई तीव्र बनाउन नीतिगत समस्या समाधानको जिम्मा आफूले लिने र नतिजामुखी कार्य सम्पादनको जिम्मा सचिवहरूलाई दिने उल्लेख गर्दै कानुनका छिद्र देखाएर जिम्मेवारीबाट पन्छिने प्रवृत्ति स्वीकार्य नहुने बताएका छन्। सडक, भवन जस्ता विकास आयोजनाहरूको निर्माणमा 24 घण्टा काम गर्ने वातावरण बनाउने प्रतिबद्धता सुनाएका छन्। निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधारलाई सरकारको लक्ष्य भनेका प्रधानमन्त्रीले कर छली, आयातमा न्यून बिजकीकरण, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधि अन्त्य गरी कर प्रणालीलाई थप प्रगतिशील र व्यवसाय मैत्री बनाउने पुरानै कुरा दोहोऱ्याएका छन्। राष्ट्रिय पुँजीको विकास र आर्थिक आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा जोड दिनु सरकारको प्राथमिकता हुनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ र रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाइनेछ। कृषि, प्राकृतिक स्रोत, ज्ञान र उच्च प्रविधिमा आधारित उद्योगको विकासबाट औद्योगिक उत्पादन बढाई निकासी वृद्धि गरिनेछ। उनले हरेक वर्ष दोहोरिने रासायनिक मल अभावको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। तराईमा थप 3 लाख हेक्टरमा सिँचाइ पुर्याउने र विद्युत उत्पादन एवं निर्यात मार्फत इन्धनको परनिर्भरता घटाउने प्रतिबद्धता प्रधानमन्त्रीले गरेका छन्। हरेक जिल्ला सदरमुकामलाई रणनीतिक सडक सञ्जालमा जोडिनेछ र हरेक पालिकालाई पक्की सडकबाट केन्द्रमा जोडिनेछ। निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक सडकहरू 5 वर्षभित्रै सम्पन्न गरिनेछन्। यातायात व्यवस्थापन प्राधिकरण गठन हुनेछ। सडक दुर्घटनाका कारण र समाधान खोज्न उच्च स्तरीय कार्यदल बनाइनेछ। सडक यातायात, रेल, जलमार्ग र हवाई सबै योजनालाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरिनेछ। प्रधानमन्त्रीले सामाजिक सुरक्षाका योजना पनि
अगाडि बढाउने भनेका छन्। 5 वर्षभित्र आर्थिक वृद्धिको दरलाई दोहोरो अङ्क नजिक पुर्याउने र रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनाएका छन्। अङ्क बिनाको बजेट नै जसरी प्रस्तुत गरिएको यो विवरणको कार्यान्वयन गर्न अहिले सरकारसँग न संयन्त्र छ न पैसा। त्यसैले परिणाम नदेखिएसम्म प्रधानमन्त्रीको प्रतिबद्धतालाई एउटा सुन्दर सपनाको रूपमा मात्र लिइनेछ। प्रधानमन्त्रीले पाएको अवसरमा काम गर्न चुकेकाले दलप्रति जनताको असन्तोष रहेको उल्लेख गर्दै नागरिकको अवस्था बदल्न सबै दलको सहकार्यमा जोड दिए। तर सहकार्य गरेर परिणाम देखाउन उनलाई सजिलो चाहिँ छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले प्रतिपक्षमा बस्छौँ भन्ने घोषणा पनि गर्ने अनि विश्वासको मत पनि दिनुपर्ने के बाध्यता आइलाग्यो भनेर कांग्रेसका केही सांसदसँग जान्न खोजेका छौं। सँगै झण्डै सर्वसम्मत प्रधानमन्त्रीका रूपमा संसदबाट विश्वासको मत पाएका पुष्पकमल दाहाल नेतृत्वको सरकारका चुनौती के हुन सक्छन् भनेर अन्य केही सांसदलाई पनि सोधेका छौं। अहिलेको चाहिँ जटिलता, मुलुकको आर्थिक अवस्था, मुलुकको चाहिँ संविधानको रक्षा, मुलुकको स्थिरता, शान्ति प्रक्रियालाई पूर्णता दिने कुरा जुन हामी निर्वाचन जनताको बिचमा कबुल गरेका थियौँ नेपाली कांग्रेसले, यी सबै कुरालाई सम्झिएर यी सबै कुरालाई जोडेर हामीले विशेष निर्णय गरेका छौँ। यसपटक हामी केही साथीहरूको फरक मत थियो, तर नेपाली कांग्रेस पार्टीको निर्णय गर्ने एउटा प्रक्रिया छ, त्यसमा फरक मत पनि सुरक्षित रहन्छ र जे निर्णय भएको हुन्छ त्यो निर्णयलाई पालना गरेर जाने पनि कर्तव्य बन्दछ। त्यसकारणले आज हामीलाई लागिरहेको, केही साथीहरूलाई लागिरहेको बमोजिम हामीले फरक नै उभिनुपर्छ भन्ने नै हाम्रो धारणा रह्यो, मौखिक रूपमा पनि रह्यो, लिखित रूपमा पनि रह्यो। तर सँगैमा फेरि धेरै साथीहरूको भावना बमोजिम जे निर्णय भयो त्यो निर्णयको पालना पनि फेरि एक ढिका भएर भयो। कांग्रेसले राष्ट्रलाई हेरेर, कांग्रेसले व्यवस्थालाई हेरेर यो संविधान बचाउनको लागि, यो संविधानमाथि आइपरेका विभिन्न खतराहरूलाई समेत हृदयङ्गम गरेर 70 वर्ष लडेको संविधान बचाउनको लागि हामीले अहिले प्रचण्डजीलाई मतदान गर्यौं। चुनौती धेरै नै छन् र मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीजीले आज जसरी बहुमत पाएर प्रधानमन्त्री हुनुभएको छ, उहाँले सम्पूर्ण चुनौतीहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ। प्रचण्डजीलाई उताबाट प्रधानमन्त्री बनाउने कि यताबाट प्रधानमन्त्री बनाउने भन्ने कुरा भएको हुनाले प्रचण्डजीप्रति कुनै आपत्ति हुनुपर्ने कुरा छैन। उहाँको जुन कमिटमेन्ट आइसकेपछि त्यो कमिटमेन्टलाई ध्यानमा राखिकन समर्थन गर्नु, एक प्रकारले कन्डिसनल सपोर्ट गर्नु। मैले 15वटा बुँदा अगाडि सारेको छु। सबै क्षेत्रमा हेऱ्यो भने हरेक ठाउँमा विसङ्गति, विकृतिहरू छन् अथवा हामीले सुधार्नुपर्ने धेरै पक्षहरू छन्। ती पक्षहरू यसरी आएका छन् कि जनअपेक्षा बनेर आइरहेका छन्। ती कुराहरूमा ध्यान दिएर सरकार अगाडि बढेन भने आज जसरी समर्थन प्राप्त भएको छ त्यसै गरी भोलि विरोधका स्वरहरू पनि उठ्न सक्छन् भन्ने लाग्छ। त्यो नै चुनौती हो भन्ने ठान्छु। चुनौती असाध्यै धेरै थपियो। अब त्यसो भनेर फेरि उहाँले प्रतिपक्षमा बस्दैनौँ भन्नुभएको त छैन। अब त्यो नैतिक दायित्वको रूपमा कसरी लिन्छ प्रतिपक्ष दलकै रूपमा हामीले हेरेका छौँ। तर विश्वासको मत दिएको र प्रतिपक्षमा रहेको भनेपछि हाम्रो लागि चाहिँ साँच्चै नै चुनौतीको विषय चाहिँ हो, तर त्यसलाई हामीले पार गर्न सक्छौँ। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको छ। कांग्रेसको पछिल्लो निर्णयले दाहालले 2/3 भन्दा बढीको समर्थनमा प्रधानमन्त्रीमा अनुमोदित त भएका छन्, तर संसदमा प्रतिपक्षी उपस्थितिलाई यसले कमजोर बनाएको छ। केही दिन यताको राजनीतिक बहसको केन्द्रमा नेपाली कांग्रेस थियो। संघीय संसद तथा बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पहिलो दल भएर पनि प्रधानमन्त्रीदेखि प्रदेशका सभामुखसम्मका पदमा पाइला राख्न नपाउने गरी प्रतिपक्षमा धकेलिएको थियो कांग्रेस। समीकरण फेरबदल भइरहने राजनीतिक श्रृङ्खलाका बीच कांग्रेसको अनुहार पराजित देखिएको थियो र पार्टी सभापति शेरबहादुर देउबा पार्टीभित्र आलोचनाको केन्द्रमा थिए। पुस 10 गते पछिको यो दृश्य मंगलबारबाट फेरिने संकेत मिलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर कांग्रेसले कोर्स करेक्सनमा एमालेकै बाटो पछ्याएको छ। जसरी अघिल्लो पटक एमाले अध्यक्ष केपी शर्मा ओलीले दाहाललाई नेतृत्व हस्तान्तरण गर्न इन्कार गरेपछि राजनीतिको कोर्स बदलियो। यसपटक देउबाले राष्ट्रपति र प्रधानमन्त्री दुवै पद आफैले मुठ्याउन खोजेपछि दाहाल बालुवाटारबाट रन थनिएर बालकोट पुगेका थिए। देउबाले 2 महामन्त्री र एकाध नेताको असहमतिका बावजुद दाहाललाई विश्वासको मत दिने निर्णयमा पुगेर ओलीको त्यही बाटो समात्न खोजे, जसले कांग्रेसलाई राष्ट्रपति सहित अन्य राजकीय पदमा पुर्याउला नपुर्याउला, तर सम्भावनाको ढोका पक्कै खुलाएको छ। त्रिशङ्कु संसदमा सत्ता गठबन्धनको आयु क्षणभङ्गुर हुन्छ।
2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकार विघटन भएपछि एमाले र काङ्ग्रेसले 20 सिटे राप्रपाका लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापालाई पालैपालो प्रधानमन्त्रीमा समर्थन गरेका थिए। अहिले पनि दाहाललाई प्रधानमन्त्रीमा समर्थन गर्दै ओली सरकार सञ्चालन गर्न गठित उच्च स्तरीय संयन्त्रको संयोजक बनेका छन्। यति मात्र होइन, ओली सोमबार सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने बेलामा आफै प्रधानमन्त्री जसरी प्रस्तुत भएका थिए। देख्दै आँखा बिजाउने यस दृश्यले दाहाललाई असहज नहुने कुरै भएन। मङ्गलबारको काङ्ग्रेसको निर्णयले सम्भावनाको नयाँ क्षितिज उघारेको मात्र छैन, एमाले अप्ठ्यारो पारे अर्को गठबन्धनको आधार बनाइदिएको छ। यसले उनलाई पक्कै पनि झस्काइसकेको छ। मङ्गलबारको उनको संसदको प्रस्तुतिले यही बताउँथ्यो। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले समर्थन जनाइसकेका छ। यदि यो समर्थनभित्र सदाशयता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। यति भनिरहँदा काङ्ग्रेसको भूमिका जायजै हो त भन्ने प्रश्न पनि नउठ्ने होइन। लोकतान्त्रिक प्रणाली अझ हाम्रो व्यवस्थाले बलियो प्रतिपक्षी बिनाको संसद परिकल्पना नै गरेको छैन। शक्ति पृथकीकरणको सिद्धान्तले पनि संसदलाई प्रतिपक्षीकै थलो मान्छ, नियन्त्रण र सन्तुलनको हिस्सा ठान्छ। तर काङ्ग्रेसले पनि सत्तासँग लोकाचार देखाउँदै महत्त्वपूर्ण पदमा हिस्सेदारीको ढोका खोलेको छ। अब देउबा प्रतीक्षारत प्रधानमन्त्री होइन, हालकै सत्ताबाट पाउन सकिने हिस्साका आकाङ्क्षी बन्न पुगेका छन्। यसले संसदमा प्रतिपक्षीको आवाज कमजोर बनाउने र सरकारलाई निरङ्कुश बन्न ठाउँ दिन सक्नेछ। अहिले पहिले चुनावमा जाँदाखेरि पैसा चाहिँ खोल्टीमा राखेर अथवा झोलामा राखेर जान्थ्यौँ हामी चुनाव प्रचार गर्नु। पैसा त आवश्यक चाहिन्थ्यो। अहिले त बोरामा हो नि पैसा बोकेर जान्छ चुनावमा। सबैलाई अनुभव छ नि यो त, होइन? यस्तो चुनाव प्रणालीबाट आएकाले अब त्यो तपाईँ चाहिँ बोरामा पैसा लगाएर खर्च गरेर चाहिँ चुनाव जितेर आएकाले सरकारमा नगइकन, सत्तामा नबसिकन, देशको प्राकृतिक साधन स्रोतको दोहन नगरिकन त्यो चुनावमा उडाएको खर्च उड्छ। संसदीय दलको निर्वाचनमा महामन्त्री गगन थापालाई 28% मतमा सीमित गरिदिएर उनको महत्वाकांक्षामा धक्का लगाइदिएकै थिए। दाहाललाई विश्वासको मत दिने सवालमा काङ्ग्रेसलाई पक्षको लहरमा उभ्याइदिएर देउबाले महामन्त्री द्वयलाई नोट अफ डिसेन्टमै थन्क्याइदिएका छन्। यसबाट सत्ता राजनीतिको जोड घटाउमा काङ्ग्रेसलाई फाइदै होला। तर संसदीय लोकतन्त्रको कसीमा काङ्ग्रेसले आफ्नै आधारभूत मूल्यको तेजोवध गरेको छ। अर्को मङ्गलबारको परिघटनाले काङ्ग्रेसको आन्तरिक विग्रह झनै फराकिलो पनि बनाउनेछ। ग्यालेक्सी फोकेका लागि अक्षर काका र अङ्गराज नेउपाने। यसैबीच संसद नै प्रतिपक्षविहीन हुने गरी काङ्ग्रेसले विश्वासको मत हाल्नु संसदीय प्रणालीमा कति उचित हो भनेर हामीले संविधानविद भीमार्जुन आचार्यलाई सोधेका छौँ। यहाँले संविधान हेर्नु भने संवैधानिक परिषदमा प्रतिपक्षी दलको नेतालाई हामीले स्थान दिएको छौँ, संवैधानिक हैसियत दिएको छौँ। त्यसको पछाडि कारण चाहिँ संवैधानिक निकायमा हुने नियुक्तिहरू र सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिमा चाहिँ उसको रोल त्यहाँ होस् भनेर गरिएको हो। अब यो सबै किन बनाइएको हो भने कि सरकारभन्दा प्रतिपक्ष चाहिँ पृथक होस् व्यवहारमा पनि अनि उसको काममा पनि सिद्धान्तमा पनि। सरकारमा सहभागी भइसकेपछि नभएको ठुलो दललाई हामी सामान्यतया अपोजिसन दल वा प्रतिपक्षी दल भनेर भन्छौँ र उसले सरकारको विश्वासको मतमा त्यो पङ्क्तिमा लाइन लागेर भोट हाल्नु भनेको चाहिँ यो नितान्त संविधानको चरित्रको विषय पनि भएन, संसदीय शासन प्रणालीको चरित्रको विषय पनि भएन। यो एक प्रकारको अनैतिक, अराजक, असंवैधानिक यो काम भयो। मलाई लाग्छ यो धेरै नै दुःखद हो। यसले एउटा स्पष्ट के देख्यो भने कि काङ्ग्रेसले एउटा जिम्मेवार प्रतिपक्षको भूमिका भन्दा पनि जुन यो अहिले यो प्रारम्भको सरकार गठनमा उसले जुन आफ्नो शक्ति उसले खुम्चाउनु पर्यो अनि सरकारको एउटा जिम्मेवारी वा कार्यकारी शक्तिमाबाट फुत्कियो भन्ने हिसाबले जुन उसले बुझिराखेको छ, मलाई लाग्छ त्यसले भोलिको आफ्नो भविष्यको लागि, त्यो भविष्य भनेको जनताको, देशको, संविधानको लागि होइन कि
सरकार गठन गर्नको लागि अहिलेका गठबन्धनहरू पनि मलाई चाहिन्छ, माओवादी पनि मलाई चाहिन्छ भन्ने हिसाबले मात्रै उसले चाहिँ काम गरेको देखियो। यसले अब नेपालको संसदीय शासन प्रणालीको भविष्यमाथि पनि ठुलो प्रश्न चिन्ह आयो, त्यसमाथिको विश्वासमाथि पनि प्रश्न चिन्ह आयो। आजको यो घटनाले सरकार स्टेबल हुने, स्थायित्व हुने भन्ने कुरा होइन, केवल भोलि सरकार फेरबदल भयो भने काङ्ग्रेसले केही फाइदा लिन्छ मात्रै भन्ने मात्रै हो। जुन दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छ उसले प्रतिपक्षको औपचारिक हैसियत गुमाउँछ। हाम्रो संविधानमा प्रतिपक्षको स्पष्ट व्यवस्था र भूमिका तोकिएको छ। संविधानले दिएको त्यो जिम्मेवारीका लागि पनि आज काङ्ग्रेसले आफूलाई अयोग्य साबित गरेको छ। अब केही न्यूज संक्षेपमा। प्रतिनिधि सभाका सभामुख माघ 5 गते चयन गरिने भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सभामुख चयनका लागि 5 गते निर्वाचन गर्ने जानकारी गराएका छन्। उनले चुनाव गराउन संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमलाई निर्वाचन अधिकृत तोकेका छन्। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। मङ्सिर 4 को निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गते बसेको थियो। प्रतिनिधि सभाको अर्को बैठक सभामुख चयन गर्ने दिन नै बस्नेछ। बागमतीका नवनियुक्त मुख्यमन्त्री शालिग्राम जमकट्टेलले कार्यभार सम्हालेका छन्। आज प्रदेश प्रमुख यादवचन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराएपछि जमकट्टेलले पदभार सम्हालेका हुन्। मुख्यमन्त्री जमकट्टेलले एमालेका जगन्नाथ थपलिया र राप्रपाका उद्धव थापालाई समेटेर 3 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। थपलियालाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ, थापाको भने जिम्मेवारी तोकिएको छैन। मुख्यमन्त्री जमकट्टेलले मन्त्री परिषदले 15 दिनभित्र पूर्णता पाउने बताएका छन्। जमकट्टेल 70 सांसदको समर्थन सहित सोमबार मुख्यमन्त्री नियुक्त भएका थिए। मन्त्री परिषदको पहिलो बैठकले मन्त्रालयको संख्या घटाउन प्रमुख सचिव मुकुन्द प्रसाद निरौलाको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कार्यदललाई 15 दिनको समय दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पुस 29 गते विश्वासको मत लिने भएका छन्। आज बसेको मन्त्री परिषद बैठकले पुस 29 गते बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत लिने प्रस्ताव प्रदेशसभामा पेश गर्ने निर्णय गरेको हो। नियुक्त भएको 1 महिनाभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेकामा अधिकारीले 5औं दिनमा नै विश्वासको मत लिन लागेका हुन्। उनी 33 सांसदको समर्थनमा सोमबार मुख्यमन्त्री नियुक्त भएका थिए। लुम्बिनी प्रदेशमा एमालेका लीला गिरीले मुख्यमन्त्रीमा आज दाबी पेश गर्ने भनिए पनि माओवादी केन्द्रले विवाद सिर्जना गरेपछि पेश गर्न सकेनन्। गठबन्धनमा आबद्ध माओवादी केन्द्रले आलो पालो मुख्यमन्त्री हुनुपर्ने अडान लिएपछि गिरीले आज दाबी पेश नगरेका हुन्। उनले आज 4 बजे मुख्यमन्त्रीमा दाबी पेश गर्ने भनिएको थियो। तर लुम्बिनीमा एमालेले पूरा कार्यकाल सरकारको नेतृत्व गर्ने सत्ता गठबन्धनको सहमतिमा माओवादी केन्द्रले असन्तुष्टि जनाएपछि गिरीले दाबी पेश नगरेका हुन्। नागरिक उन्मुक्ति पार्टी बाहेक सत्ता गठबन्धनमा रहेका दलको बैठकले गिरीलाई मुख्यमन्त्रीमा समर्थन गर्ने निर्णय गरिसकेको छ। 87 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 44 सांसद आवश्यक पर्नेमा एमालेसँग 29, माओवादीसँग 10, राप्रपासँग 4 तथा जसपा र जनमतसँग 3-3 सांसद छन्। नागरिक उन्मुक्तिसँग पनि 4 सांसद छन्। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्रीमा दाबी गर्न दिएको समय भोलि सकिँदैछ। प्रदेश 1 सभाको सभामुखमा माओवादी केन्द्रका बाबुराम गौतमको एकल उम्मेदवारी परेको छ। मनोनयनका लागि तोकिएको समयसम्म 1 जनाको मात्रै उम्मेदवारी परेको संसद सचिवालयका सचिव गोपाल पराजुलीले जानकारी दिए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएन। ओखलढुङ्गा खबाट प्रदेशसभामा निर्वाचित गौतमको प्रस्तावकमा एमालेका रेवती रमण भण्डारी रहेका छन्। एकीकृत समाजवादीका कमल जबेगु, माओवादी केन्द्रका नारायण बुर्जा मगर र राप्रपाका गोपाल बहादुर विश्वकर्माले गौतमको उम्मेदवारीमा समर्थन गरेका छन्। सत्ता गठबन्धनमा प्रदेश 1 को सभामुख माओवादी केन्द्रले लिने गरी सहमति भएको थियो। कम्प्युटर र मोबाइलमा खेलिने पबजी खेलका पक्ष र विपक्षमा अनेक तर्क र वितर्क सुन्न पाइन्छ। यो खेल युवा पिँढीमाझ निकै लोकप्रिय भए पनि अभिभावकका लागि ठुलै चिन्ताको विषय बनेको यस खेलले हालै भने नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाइदिएको छ। विस्तृत स्मृति मल्लबाट। ई-स्पोर्ट्स विश्वमा उदाउँदै गरेको र युवामाझ निकै लोकप्रिय खेल विधा हो। नेपालमा भने यस खेलले छोराछोरीलाई लत लगाउँछ भनेर अभिभावक
चिन्तित छन्। तर पबजी मोबाइल ग्लोबल च्याम्पियनसिपमा नेपाली टिम द रियल सोल्जर्स DRSले दोस्रो स्थान प्राप्त गर्दै आकर्षक पुरस्कार पाएपछि भने धेरैको ध्यान तानेको छ। यो दृश्य, आवाज र जो युवामाझ नौलो होइन, ई स्पोर्ट्स मध्ये लोकप्रिय खेल पबजीको हो। यो दृश्य अझ विशेष छ। इन्डोनेसियाको जकार्तामा सम्पन्न पबजी मोबाइल ग्लोबल च्याम्पियनसिपमा नेपाली टोली द रियल सोल्जर्सले खेलिरहेको दृश्य हो यो, जहाँ 46 टिमलाई पछि पारेर नेपाल दोस्रो भयो। नेपाली टोलीले सर्भाइभलमा 88 र एलिमिनेसनमा 70 अङ्क बटुल्यो। 18 राउन्डको प्रतियोगितामा 2 राउन्ड चिकन डिनर पनि जित्यो। दोस्रो भए बापत नेपाली टोलीले 2,92,000 अमेरिकी डलर प्राप्त गर्यो। Please put your hands together, Jakarta, for DRS. Peringkat kedua dari 2022 BMGC. Congratulations, DRS, for placing second. You have received your check for $200,000. विश्व स्तरमा पाएको सफलता र 3,82,00,000 रुपैयाँ बराबरको पुरस्कार राशिपछि द रोयल सोल्जर्सले धेरैको ध्यान तानेको छ। प्रतियोगितामा सफलतापछि फर्किएको टोलीलाई सोमबार राति युवाहरूको समूहले त्रिभुवन विमानस्थल पुगेर स्वागत गर्यो। हामी अब त्यही वर्ल्ड च्याम्पियनसिपमा अब हामी #2 भएर आउँदा नै हामीलाई अब हामी खुसी थियौँ। तर अब नेपाल आएर अब बाहिर यसरी सपोर्टर्सहरू, फ्यामिलीहरू, फ्यान्सहरू, साथीहरू यसरी आइदिनु भएको छ, त्यसमा चाहिँ धेरै नै खुसी छ। अनि बयान गर्न सक्दैनौँ शब्दमा। अब त्यही हो, अब नेपाल भनेको त डेभलपिङ कन्ट्री हो। अरू कन्ट्री धेरै नै डेभलप छन्। उनीहरूको अब गेमिङ फेसिलिटीदेखि लिएर अब उनीहरूको सबै छ। उनीहरूको गेमिङको लागि अब युनिभर्सिटीमा अब गेमिङको स्टडी हुन्छ। हाम्रो अब नेपाल सानो देश, त्यही हो, अब हामी गर्दैछौँ। कुनै समय सरकारले पबजी खेलमा प्रतिबन्ध लगाएको थियो। यो खेलको लतका कारण भएका केही घटना सार्वजनिक भए, तर आलोचना भएपछि सरकारले प्रतिबन्ध हटायो। काठमाडौँ महानगर प्रमुख शाहले यी स्पोर्ट्सका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरे। आलोचना भए पनि उनले त्यसको पर्वाह गरेनन्। नेपाली टोली विश्वस्तरीय प्रतिस्पर्धामा दोस्रो भएपछि सबैभन्दा बढी खुसी उनै शाह भएका छन्। उनी सोमबार राति खेलाडीको स्वागतमा विमानस्थल मात्र पुगेनन्, विजय र्यालीमा सहभागी भए। हामी एकदमै खुसी छौँ। नेपाल दोस्रो भएको छ। स्पोर्टले एकदमै राम्रो गर्दैछ। DRS टिमले एकदमै राम्रो गरेको छ। हामीले सोचेको भन्दा एकदमै धेरै राम्रो गर्नुभएको छ उहाँहरूले। अनि हामी सबै नेपाली खुसी हुनुपर्ने दिन हो आज। नेपालले प्राप्त गरेको सफलता दक्षिण एसियामा नै अहिलेसम्मकै ठूलो हो। द रियल सोल्जर्स 4 वर्ष अघि स्थापना भएको हो। उसले अन्तर्राष्ट्रिय प्रतियोगिता निरन्तर खेल्दै आएको छ। उसँग बस्न र खेल्नका लागि ललितपुरमा अलग्गै घर छ, जसलाई बुट क्याम्प भनिन्छ। टोली प्रमुख सुबिन प्रजापतिसँगै समीर गुरुङ, दिपेश गुरुङ र साहस भण्डारीले 3 महिनादेखि तयारी गरेका थिए। उनीहरूलाई सुरुवातमा अभिभावकको मन जित्न निकै गाह्रो भयो। यो सँगै अनेकौं कठिनाइका बावजुद तयारीमा कमी हुन दिएनन्। पहिला त्यो अब सबैको फ्यामिली सपोर्ट हुँदैन, त्यसमा स्ट्रगल त गर्नै पर्छ। बुट क्याम्पमा अब त्यस्तो कमजोरी हाम्रो केही पनि छैन। अब जे होस् हामीले सोचेको फेसिलिटीहरू सबै प्रोभाइड हुन्छ। अब कुनै टाइममा प्रेसर दिएको थियो, अब कुनै च्यानलहरूबाट आएर पैसा अब के कसो भने त्यो अब कुरा नगरौँ होइन, के छैन। यी स्पोर्ट्सलाई खेल विधामा राख्ने नराख्ने भन्नेमा विश्वभर विवाद छ। अहिले पनि पक्ष र विपक्षमा बहस जारी छ। कतिपय देशले साइबर खेलको मान्यता दिइसकेका छन्। रसिया मान्यता दिने पहिलो राष्ट्र हो। ओलम्पिक काउन्सिल अफ एसियाले पनि यी स्पोर्ट्सलाई मान्यता दिएर एसियाली खेलकुदमा 8 खेललाई समेत समावेश गरेको छ।
पछिल्लो समय अनलाइन भिडियो गेममा नयाँ पुस्ताको आकर्षण बढ्दो छ। विद्यालय स्तरका बालबालिका समेत पबजी, फ्री फायर जस्ता अनलाइन भिडियो गेममा रमाइरहेका छन्। तर उनीहरू कति बेला यस्ता गेमको कुलतमा फस्छन् पत्तो हुँदैन। अनेक उपाय निकालेर लुकी भए पनि गेम खेल्छन्। यसले उनीहरूमा सकारात्मक भन्दा नकारात्मक प्रभाव बढी पर्छ। हत्यादेखि बलात्कारसम्मका कतिपय घटनामा अनलाइन गेम मुख्य कारण देखिएका छन्। त्यसैले जानकारहरू इन्टरनेटमा बढ्दो पहुँचसँगै बालबालिकालाई निगरानीमा राख्नुपर्ने बताउँछन्। गेम पबजीबाट साथी बनेका खोटाङकी यसुना राई र सङ्खुवा सभाका अनिश जिमीले भागी विवाह गरे। उनीहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित कपनमा आफन्तको घरमा बस्दै आएका थिए। तर उनीहरूले भागी विवाह गरेको महिना दिन पनि नपुग्दै बन्द कोठामा दुवैजना विभत्स अवस्थामा लडिरहेको भेटिएका थिए। यो घटना 1 वर्ष अघि अर्थात् 2078 पुस 22 गतेको हो। दुवैजनाले एकअर्कालाई धारिलो हतियार प्रयोग गरेको घटनास्थलको दृश्यले पुष्टि गर्यो। घटनाको अनुसन्धानपछि प्रहरीले अनलाइन गेम पबजी खेलिरहेको समयमा दुवैजना एक्कासी आक्रोशमा आएको र धारिलो हतियारले यसुनाको हत्या गरी अनिशले छुरा रोपेर आत्महत्या गरेको निष्कर्ष निकाल्यो। अनलाइन गेम फ्री फायर खेल्दै गर्दा करिब 7 महिना अघि काठमाडौँकी 13 वर्षीय प्रनिशासँग भारतीय किशोर 19 वर्षीय सदिकुल इस्लामको चिनजान भयो। उनीहरू बीच बिस्तारै गफ बढ्न थाल्यो। सदिकुलले फ्री फायर खेल्ने लत लागेकी प्रनिशासँग नेपाल घुम्नको लागि सहयोग मागे। कक्षा 9 मा पढ्ने प्रनिशाले सहयोग गर्ने बताएपछि सदिकुल नेपाल आए। उनीहरू घुमफिरमा निस्के। घुमफिरपछि प्रनिशा घर गइन्। सदिकुल भारत फर्के। केही समयपछि सदिकुल फेरि नेपाल आउँदा नसोचेको घटना भयो। उनले प्रनिशालाई जबरजस्ती करडी गरे। विक्षिप्त प्रनिशाले घरमा कसैलाई घटनाबारे भन्न सकिनन्। उनको पढाइ बिग्रदै गयो। उनी मानसिक तनावको शिकार बनिन्। छोरीको व्यवहारमा आएको परिवर्तन देखेर अभिभावकले सोधपुछ गरेपछि घटनाको रहस्य खुल्यो। उनीहरूले प्रहरी वृत्त गौशाला पुगेर घटनाबारे जानकारी गराएपछि सदिकुल काठमाडौँ जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि अहिले केन्द्रीय कारागार पुगेका छन्। यो घटनाको सम्बन्धमा एउटा मुद्दा चल्यो। मुद्दा चलिसकेपछि अहिले अदालतबाट पूर्वपक्षको लागि निजलाई चाहिँ अहिले कारागार चलान गरिएको अवस्था अहिले छ। र यसको मेन कारण भनेको चाहिँ अब पहिले पनि हामीले भनेका छौँ होइन, यो अनलाइन गेमिङदेखि लिएर यो सँगसँगै यसले अलिकति गेमिङले जस्तै पबजी गेम भनौँ त्यस्तै किसिमको अन्य गेमहरूबाट पनि अब फ्री फायरको कुरा यहाँ आइहाल्यो। अलिकति अगाडिपट्टि कभरमा पबजी गेमले गर्दा 2जना व्यक्तिको चाहिँ ज्यान पनि गएको थियो होइन। यसले गर्दा यो अनलाइन गेमिङबाट अहिले अपराधहरू चाहिँ बढेको जस्तो पनि देखिन्छ। अनलाइन गेमको लत नबसेको भए अनिश र यसुनाले युवा उमेरमा ज्यान गुमाउनु पर्दैन थियो। प्रनिशा बलात्कारको शिकार हुने थिएनन्। कम्प्युटर र स्मार्टफोनमा घण्टौं पबजी, फ्री फायर लगायत अनलाइन भिडियो गेम खेल्नुलाई लतका रूपमा लिइन्छ। खेलका नयाँ चरणमा बालबालिकाले चुनौती सामना गर्नुपर्छ। त्यस्ता चुनौतीमा सफल हुन खोज्दा उनीहरूमा आक्रामक र हिंस्रक व्यवहार विकास हुन्छ। आफू विक्षिप्त हुन पुगेको उनीहरूले पत्तो पाउँदैनन्। खेल्दा रमाइलो र रोमाञ्चक भए पनि गेमले पढाइ बिगार्नुका साथै निन्द्रा नलाग्ने, परिवारबाट टाढा हुने जस्ता समस्या निम्तिन थालेपछि बालबालिकाको जीवनशैली नै ध्वस्त बनाउँछ। गेम खेल्न पाउनु भएन भने तपाईलाई चाहिँ जस्तै त्यो रक्सी खान नपाएको मान्छेलाई जस्तो जुन सिम्पटम हुन्छ नि, विथड्रल सिम्पटम हुन्छ नि, हो त्यो हुन्छ। पहिला तपाईँलाई दिनमा 3-4 घन्टा गेम खेल्यो नि पुग्थ्यो भने अब त तपाईँको मात्रा बढ्दै जान्छ क्या। अब तपाईँलाई नसुती गेम खेल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको सोसियल लाइफ अनि तपाईँको रिलेसनसिप्स होइन, आफ्नो काम, यो सबै कुरामा चाहिँ अफेक्ट हुन थाल्छ कि। अनि अर्को कुरा नि के छ भन्दाखेरि योसँग अरू मेन्टल हेल्थ प्रब्लम्सहरू जस्तै डिप्रेसन, एङ्जाइटी पनि एसोसिएटेड छन्। अनलाइन गेमको लतले बालबालिका तथा किशोर किशोरी डिप्रेसनको शिकार बनिरहेका छन्। रुसमा बालबालिका तथा किशोर किशोरीमा आत्महत्याको श्रृङ्खला चलेपछि ब्लू व्हेल च्यालेन्ज नामक गेमलाई सुसाइड च्यालेन्जको उपमा दिइयो। चीन, जापान, भारत लगायत देशमा पबजी, फ्री फायर लगायत गेमलाई ज्यानमारा खेलका रूपमा लिने गरिएको छ। निश्चित समय अनलाइन गेम खेल्नु आफैमा गलत नहोला, तर यसले जब नशाको रूप लिन्छ यसको नतिजा सोचे भन्दा अझ भयानक हुन सक्छ। अनलाइन गेममा धेरै समय व्यतीत गर्नेहरूमा अन्तर्द्वन्द्व, मानसिक तनाव र व्यग्रताका लक्षणहरू देखिने विभिन्न अध्ययनहरूले देखाएको छ। क्यामेरामा विष्णु थापाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ।
अभिभावकले आफ्ना बालबालिका अनलाइन गेमको लतमा गएको कसरी थाहा पाउने भनेर हामीले बाल मनोविद विजया बिजुक्सेलाई सोधेका छौँ। एडिक्सनमा जानलाई नै रोक्नु पर्यो। त्यो भनेको गेम चाहिँ नि लुकेर खेल्न नपर्ने व्यवस्था चाहिँ उहाँले अवस्था चाहिँ सृजना गरिदिनु पर्यो। प्यारेन्ट्सहरूले कुनै पनि कुरा लुकेर गर्न नपरोस् कि लुकेर गर्न थालेपछि बल्ल त्यसले चाहिँ अर्को रूप लिने हो नि त हैन। अनि कोसँग साथी भइरहेको छ यो सबै कुराहरूको जानकारी चाहिँ नि हुन्छ लुकेर गर्नु परेन भने। अर्को यो गेमले एउटा त दिमाग जुन हाम्रो ब्रेनको फङ्सन नि धेरै एक्टिभ पनि बनाउँछ है, ट्रिकी बनाइदिन्छ माइन्डलाई। त्यो एउटा राम्रो पक्ष पनि छ गेमको, सबै नराम्रो छैन। तर यसले इमोसनली यसरी क्याप्टिभेट गरेर राखिदिन्छ कि कतिखेर एग्रेसनमा जान्छ र कतिखेर अट्याक गर्छ भन्ने कुरा चाहिँ नि त्यो उमेरको बच्चाहरूले थाहा पाउन सक्दैन हैन। ड्रगको एडिक्सनमा गएपछि म के गर्छु भनेर जसरी थाहा हुँदैन नि, गेमले पनि त्यसरी नै ब्रेनको विभिन्न पार्टहरूलाई ट्रिगर गर्ने भएको भएर उनीहरू चाहिँ नि जान्छन्, त्यसैबाट क्याप्टिभेट भएर उनीहरूले त्यही अनुसारको व्यवहारहरू गराउँछन्। अब मेरो बच्चाले अलिकति भिन्न खालको व्यवहारहरू गर्न थाल्यो भनेर जब नोटिस हुन्छ नि त्यतिखेर इमिडिएटली उनीहरूले चाहिँ हेल्प सिक गर्नुपर्छ। प्यारेन्ट्सले लुकाएर अथवा पछि गरौँला नि त, पछि पनि गर्दाखेरि हुन्छ भनेर त्यसलाई सिफ्ट गर्ने चाहिँ काम गर्नु भएन र अप्ठ्यारो मान्नु भएन। मेरो बच्चामा अलिकति डिफ्रेन्ट नेचर देखियो है, बिहेभियर प्याटर्न चाहिँ डिफ्रेन्ट देखियो भन्दाखेरि चाहिँ नि लुकाएर अथवा अप्ठ्यारो मानेर लाज मानेर चाहिँ बस्नु भएन। अनलाइन गेमको लतले विभिन्न समस्या निम्तिन थालेपछि चीनले 1 वर्ष अघि 18 वर्ष मुनिका बालबालिकाले अनलाइन गेम खेल्न पाउने समय कटौती गर्यो। बालबालिकाले राति 8 देखि 9 बजेसम्म मात्र अनलाइन गेम खेल्न मिल्ने व्यवस्था गर्न गेमिङ कम्पनीलाई निर्देशन दियो। भारतले पबजीको लतकै कारण आत्महत्या र मानसिक समस्या बढेपछि प्रतिबन्ध नै लगायो। नेपालमा पनि नकारात्मक असर देखाएर सरकारले 2075 मा पबजी खेल्न प्रतिबन्ध लगायो, तर चौतर्फी विरोधपछि सरकार पछि हट्यो। सरकारले यस्ता गेममा कसरी नियमन गर्न सक्छ भनेर हामीले सूचना प्रविधि विज्ञ सन्तोष अर्याललाई सोधेका छौँ। गेमले चाहिँ अहिले एकदमै प्रब्लम पारेको छ। बच्चाहरूले धेरै नै बसेर मोबाइलमा झुमिरहने अनि त्यो गेमहरू खेल्ने गरिरहेको छ। अब यसलाई नियन्त्रण गर्नको लागि चाहिँ राज्यले नै गर्ने हो भने चाहिँ यो हाम्रो दूरसञ्चार प्राधिकरण छ। दूरसञ्चार प्राधिकरणले यस्ता साइटहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छ, ब्लक गर्न सक्छ, अथवा कुनै सर्टेन टाइमको लागि ब्लक गर्ने अथवा पर्मानेन्टली ब्लक गर्ने त्यो गराउन सक्छ। जस्तो अहिले पनि कतिपय यो अडल्टका साइटहरू पनि ब्लक भइरहेको छ नेपालमा, त्यसरी नै ब्लक गर्न सक्छ। तर विद्यार्थीहरू चाहिँ अब अलि बढी बाटा भइसकेका छन्, उनीहरूले VPN युज गरेर के गरेर भन्ने पनि खेलिरहेका छन्। त्यस्तो अवस्थामा चाहिँ प्यारेन्टले पनि चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अब यो गेमहरूले पुर्याउन सक्ने नकारात्मक जुन असरहरू छ त्यस्तो बारेमा प्यारेन्टले पनि चाहिँ आफ्नो बच्चाहरूसँग चाहिँ कुराकानी गर्नु पर्यो। यस्तो गेमहरू खेल्नु हुँदैन भनेर चाहिँ भन्ने गराउनुपर्छ। अब राज्यले रोक्नलाई चाहिँ सक्छ, यसलाई रोक्नलाई सबै ISPहरूबाट चाहिँ जसले इन्टरनेट प्रोभाइड गरिरहेको छन् उनीहरूकोमा सर्भरमा यो गेमको बारेमा कुनै रुलहरू लगाइदियो भने, जस्तो अब कति टाइममा खोल्ने, कति घन्टा चलाउन दिने भनेर त्यो गराउन सकिन्छ नेपालमा। अब केही न्यूज संक्षेपमा। पृथ्वीको वायुमण्डलमा रहेको ओजोन तहको क्षयीकरणमा उल्लेख्य सुधार हुँदै गएको वैज्ञानिकहरूको एक अध्ययनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घको नयाँ प्रतिवेदन अनुसार एन्टार्क्टिकामाथि ओजोन तहमा बनेको प्वाल टालिँदै गएको पाइएको छ। प्रत्येक 4 वर्षको अन्तरालमा गरिएको वैज्ञानिक मूल्याङ्कन अनुसार ओजोन तहमा क्षति पुर्याउने रसायनहरू उत्पादन कटौती गर्ने विश्वभरका राष्ट्र सहमत भएको 35 वर्षपछि यस्तो सुधार देखिएको हो। ओजोन तहले पृथ्वीलाई सूर्यबाट आउने विकिरणका कारण हुने छालाको क्यान्सर, मोतीबिन्दु र बाली क्षतिसँग जोडिएका असरबाट जोगाउँछ। यही क्रममा सुधार हुने हो भने 43 वर्षपछि अर्थात् सन् 2066 सम्म एन्टार्क्टिकामाथि ओजोन तहमा देखिएको प्वाल पूर्ण रूपमा टालिने वैज्ञानिकहरूको विश्वास छ। पृथ्वीको सतहभन्दा झन्डै 30 किलोमिटर माथि वायुमण्डलमा रहेको ओजोन तहको प्वाल टालिने क्रम 4 वर्ष पहिले नै जानकारी मिले पनि उक्त प्रारम्भिक नतिजामा वैज्ञानिकहरू विश्वस्त हुन सकेका थिएनन्। पछिल्लो अध्ययनको नतिजाप्रति वैज्ञानिक तथा वातावरणविदले खुसी व्यक्त गर्दै मानव स्वास्थ्य र पृथ्वीको जैविक सुरक्षाका लागि ठूलो उपलब्धि भनेका छन्। साबिक विजेता न्यू डायमन्ड युथ स्पोर्ट्स क्लब 7औं एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। महिलातर्फ आज न्यू डायमन्डले एभरेस्ट भलिबल क्लबलाई 25-7, 25-10 र 25-12 को सोझो सेटमा हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। यो समूहबाट नेपाल पुलिस क्लबले
अन्तिम 4मा स्थान सुरक्षित गरिसकेको छ। अब न्यू डायमन्ड र पुलिस बीचको खेलले समूह विजेताको टुङ्गो लाग्नेछ। अर्को खेलमा एपीएफले गण्डकी प्रदेशलाई 25-15, 25-10 र 25-11 को सेटमा हरायो। पुरुषतर्फ नेपाल पुलिस क्लबले ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रलाई 25-12, 25-20 र 25-11 को सेटमा हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्यो। अर्को खेलमा भारतीय खेलाडी सम्मिलित दावाले मिलन क्लबले मणिमुकुन्द भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। यस्तै गण्डकी प्रदेशले न्युटन भलिबल क्लबलाई 25-12, 25-17 र 25-22 ले पराजित गर्दै 3 अङ्क जोड्यो। जनकपुर रोयल्सलाई 39 रनले हराउँदै विराटनगर सुपर किङ्स नेपाल T20 लिगको फाइनलमा प्रवेश गरेको छ। दोस्रो क्वालिफायरमा आज पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन बनायो। ओपनर गौरांशु शर्मा र अर्जुन साउदले पहिलो विकेटका लागि 59 रनको साझेदारी गरे। गौरांशुले 42 र अर्जुनले 35 रन बनाए। राज नननले 33 र हुसेन तलतले 31 रन जोडे। जितेन्द्र मुखियाले 2 विकेट लिए। 168 रनको लक्ष्य पछ्याएको जनकपुर 19 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाएर 128 रनमा समेट्यो। चार्डविक वाल्टनले 51 र ट्रेभन ग्रिफ्थले 34 रन बनाए। 111 रन बनाउँदा जनकपुरले 4 विकेट मात्र गुमाएको थियो, तर त्यसपछि 17 रन जोड्ने क्रममा उसले 6 विकेट गुमायो। क्युन जेसेपले 3 विकेट लिए। पराजित जनकपुर आज 1 घण्टा ढिला गरी मैदान पुगेको थियो। विराटनगर र लुम्बिनी अल स्टार्स बीचको फाइनल खेल भोलि हुनेछ। नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लागू गर्न नपाएकाले आफूले ठूलो नोक्सानी बिहोर्नु परेको बताएको छ। निगम सञ्चालक समितिका अध्यक्ष रहेका वाणिज्य तथा आपूर्ति सचिव मधु मरासिनीले आज निगमको 53औं वार्षिकोत्सवका अवसरमा स्वचालित मूल्य प्रणाली लागू गरे मूल्यलाई लिएर विवाद नहुने बताए। उनले निगमले अब स्वचालित प्रणाली अनुसार नै मूल्य तय गर्ने बताए। निगमले पुस 24 गते प्रधानमन्त्रीको निर्देशनमा पेट्रोलियम पदार्थको मूल्य घटाएको थियो। निगमले आफ्नो सञ्चित नोक्सानीलाई देखाएर अन्तर्राष्ट्रिय बजारमा आएको गिरावट अनुसार भाउ घटाउन मानेको छैन। कार्यक्रममा व्यवसायीले पेट्रोलियम पदार्थको मूल्यमा राजनीति गर्न नहुने बताएका थिए। बाँकी प्रसङ्ग साजना तामाङबाट। झण्डै 100 अङ्कको उतार चढाव बेहोरेर शेयर बजारले आज ओह्रालो यात्रामा पाइला टेक्यो। नेपाली कांग्रेसले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको खबर आएपछि शेयर बजारमा यसको नकारात्मक असर परेको सामाजिक सञ्जालमा टिप्पणी भएका छन्। व्यापारीका स्वार्थलाई प्रवर्धन गर्ने र राष्ट्र बैंकको नेतृत्वलाई प्रभावित पार्ने अपेक्षा गरिएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको पद दाउमा परेको भन्दै कतिपय ठूला लगानीकर्ताले शेयर बेचेको पाइएको छ। यस्ता हल्ला र अनुमानलाई छाड्ने हो भने प्राविधिक रूपमै पनि नेप्से घट्ने बेला आएको देखिएको छ। नेप्सेमा मंगलबार निकै फराकिलो उतार चढाव देखियो। नेप्से परिसूचक 2179 देखि 2277 अङ्कको बीचमा रह्यो। 98 अङ्कको फराकिलो करिडोरमा कुदेको शेयर बजार झन्डै 1 महिनापछि उच्च अन्तरले घट्यो। पछिल्ला 11 दिनमा 345 अङ्कको छलाङ मारेको नेप्से परिसूचक मंगलबार 21 अङ्क ओर्लिएर 2190 अङ्कमा झर्यो। 2078 भदौ 3 मा 3227 अङ्कसम्म पुगेर ओह्रालो लागेको नेप्से असार 10 मा 1807 अङ्कमा ओर्लिएको थियो। 10 महिनामा 1420 अङ्क अर्थात् 44% गिरावटपछि नेप्सेले बढ्दो क्रम समात्यो। न्यूनतम बिन्दुमा झरे यताका 6.5 महिनामा नेप्से 480 अङ्क अर्थात् 26% बढिसकेको छ। बजारले 1/4 भन्दा बढी आकार वृद्धि गरेपछि लगानीकर्ताले नाफा सुरक्षित गर्न थाल्नु स्वाभाविक हो। अहिले पुष मसान्त आएकाले आयकरको दोस्रो किस्ता बुझाउने रकम निकाल्न पनि कतिपय लगानीकर्ताले शेयर बेचेका छन्। मंगलबार नेप्सेले 2277 अङ्कमा प्रतिरोध पायो। यो 2078 मङ्सिर 27 को न्यूनतम बिन्दु 2282 अङ्कको नजिक छ। त्यसबेला नेप्से लगातार 620 अङ्क घटेको थियो। 2077 पुसदेखि 2079 वैशाखसम्म 16 महिनाकै न्यून स्तरमा रहेको यही बिन्दुलाई अहिले नेप्सेले प्रतिरोधको रूपमा लिए जस्तो देखिएको छ। प्राविधिक विश्लेषणमा अहिले नेप्सेको रेखाचित्रले डबल बटम अर्थात् अंग्रेजी अक्षर W को आकृति तयार पारेको छ। यस्तो आकृतिले बजार बढ्नका लागि तम तयार भएको देखाउँछ। तर यसअघि पनि 2075 असोजदेखि 2076 वैशाखको बीचमा यस्तै आकृति देखिएको थियो। त्यो बेला अर्को 6 महिना लगाएर नेप्से पुनः अर्को न्यून बिन्दुमा झरेको थियो।
अहिले पनि त्यही इतिहास नदोहोरिएला भन्न सकिन्न। नेप्सेले मङ्गलबार कारोबार रकममा पनि 11 महिना यताकै कीर्तिमानी उचाइ चुमेको छ। 7 अर्ब 65 करोड 88 लाख रुपियाँको सेयर किनबेच भएको यस दिन वाणिज्य बैंक र म्युचुअल फन्ड बाहेक सबैजसो सेयरको सामूहिक परिसूचकहरू ओह्रालो लागेका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्रीले पाए प्रतिनिधि सभाका 268 सांसदको विश्वास। विपक्षमा जम्मा 2 मत। दाहाल भन्छन् सिंहदरबारमा फोटो झुन्ड्याउन मात्र आएको होइन। काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि एमाले ससङ्केत। माछा नभएको नदीमा जाल फ्याँकेको ओलीको टिप्पणी। संविधानविद भन्छन् काङ्ग्रेसले राजनीतिक दरिद्रता देखायो। बागमतीका मुख्यमन्त्री जमकट्टेलले सम्हाले कार्यभार। एमाले र राप्रपाबाट एक मन्त्री नियुक्त। प्रदेश 1 को सभामुखमा माओवादीका तर्फबाट एकल उम्मेदवारी। क्षयकारी रसायन उत्पादनमा कटौतीले ओजोन तहमा उल्लेख्य सुधार। 4 दशकभित्र सूर्यका हानिकारक विकिरण आउने। छिद्र पुरै टालिने वैज्ञानिकको विश्वास। र विराटनगर सुपर किङ्ग्स T20 लिगको फाइनलमा उपाधिका लागि भोलि लुम्बिनीको सामना गर्ने। जनकपुर रोयल्स 39 रनले पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.